नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। एमसीसी का लागि निर्णय गर्नुपर्ने भनेर अमेरिकाले दिएको समय जति नजिकिँदैछ त्यति नै नेपालको राजनीति गरमाएको छ। सहमति जुटाउन र एमसीसी सत्तारूढ गठबन्धन भित्रबाटै अनुमोदन गराउन पटक पटक संसद बैठक स्थगित गरिएको छ। नेपाल र अमेरिका बीचको सम्झौतामा जति चासो अमेरिकी र नेपालीको छ त्यसभन्दा बढी चासो अहिले चीनिया नेतृत्वले लिएको छ। विशेष गरी एमसीसी प्रति चीन सन्तुष्ट छैन। यस विरुद्ध ऊ खुलेर लागेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ताहरूले अमेरिकालाई चेतावनी दिने गरी एमसीसी विरुद्ध खुलेरै बोलिसकेका छन्। 11 फागुनमा चीनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनयिङले चीनले चेतावनीका रूपमा एमसीसीलाई लाद्न खोजेको आरोप लगाइन्। यसअघि 6 फागुनमा चीनिया विदेश मन्त्रालयका अर्का प्रवक्ता वाङ वेनबिनले एमसीसी तर्फ संकेत गर्दै राजनीतिक स्वार्थ जोडिएको सहयोग भन्दै प्रश्न गरेका थिए। एमसीसी निर्णायक अवस्थामा पुग्दै गर्दा चीनको सक्रियता बढेको छ। विभिन्न माध्यमले सम्पर्क र कुराकानी गर्न थालेका छन्। चीनिया अधिकारीहरूले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग एमसीसी बारे कुराकानी गर्न थालेका हुन्। ओलीसँग चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओले 12 फागुनमा भिडियो संवाद गरी एमसीसी बारे चासो राखिसकेका छन्। ओलीले एमसीसी पारित गर्ने पक्षमा जाने संकेतहरू देखाउन थालेपछि चीनले दबावका लागि उच्च तहको नेता मार्फत संवाद गरेको छ। 12 फागुनमै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि चीनले एमसीसी बारे कुराकानी गरेको छ। उनीसँग विदेश विभाग उपप्रमुख चेन झाओले भिडियो संवाद गरेका हुन्। प्रचण्डसँग पनि चीनिया पक्ष नियमित जसो संवादमा रहेको बताइन्छ। यसरी चीनले प्रमुख कम्युनिस्ट पार्टीका नेताहरू मार्फत दबाव बढाइरहेको छ। तर एमसीसी बारे नेताहरूको धारणा समान छैन। प्रचण्ड एमसीसी को विपक्षमा छन्। माधव नेपाल केही लचिलो भए पनि पक्षमा मतदान गर्न तयार छैनन्। ओली निर्णय नलिई बसेका छन्। अब ओलीको भूमिकाले एमसीसीले कस्तो निकास पाउने हो निर्क्युल गर्छ। एमसीसी बारे ओली र प्रचण्डको फरक मत रहेमा कम्युनिस्ट शक्तिमाथि ठूलो दुर्घटना हुन सक्छ। यसलाई चीनले निकै चासोका साथ लिएको देखिन्छ। विशेष गरी अमेरिकी प्रभाव नेपालमा पर्न नदिन उसले ओली र प्रचण्डमाथि दबाव बढाइरहेको छ। चीनका लागि कम्युनिस्ट नेताहरूको अग्नि परीक्षा भइरहेको देखिँदैछ। उनीहरू चीनको रणनीतिक स्वार्थको सम्बोधनमा सहयोगी हुने हुन् या होइनन् त्यो भने आइतबार देखिनेछ। एमसीसीमा पनि माओवादी लगायत सबै राजनीतिक दलले हुन्छ भन्दै स्वीकार्दै सबै प्रक्रिया र शर्त पूरा गर्दै आएका हुन्। तर पारित गर्ने बेलामा राष्ट्रघाती भयो भन्दै अहिले पन्छिरहेका छन्। यदि यो राष्ट्रघाती हो भने उनीहरूले शर्त रहित यसको पूर्ण विपक्षमा उभिनु पर्दछ। राष्ट्रभन्दा ठूलो स्वार्थ अनुकूलको गठबन्धन र नयाँ गठबन्धन बन्नु पक्कै हुँदैन। नेपालको ऊर्जा र सडक पूर्वाधार विकासका लागि $500 मिलियन अमेरिकी अनुदानका विषयमा चीनिया चासो अस्वाभाविक रूपमा तीव्र गतिमा बढेको छ। नेपालमा हुने घटनाक्रममा विरलै बोल्ने गरेको उत्तरी छिमेक चीनले विदेश मन्त्रालय मार्फत एक सातामा 2 पटक एमसीसी सँगको सम्झौतामाथि टिप्पणी मात्र गरेको छैन। चीनिया कम्युनिस्ट पार्टी सीपीसी मार्फत नेपालका शीर्ष नेताहरूसँग पनि पटक पटक छलफल गरेको छ। तर नेपालका नेताहरूसँगको संवाद हाम्रै नेताहरूले लुकाउँदै आएका छन्। एक साताभित्रै चीनबाट आएको लगातारको टिप्पणीले एमसीसी सम्झौता अमेरिका र चीन बीचको चासोको विषय बनेको प्रष्ट भएको छ। अमेरिकाले फागुन 7 मा एमसीसी सँगको अनुदान सम्झौता अनुमोदनका विषयमा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा नेपालले नै निर्णय गर्ने जवाफ चीनलाई दिएको थियो। त्यसपछि संघीय संसदको प्रतिनिधि सभामा फागुन 8 मा सरकारले एमसीसी सम्झौता पेश गर्यो। त्यही दिन बेलुकी परराष्ट्र मन्त्रालयले नेपालका लागि आउने कुनै प्रकारको सहयोगमा सार्वभौम संसदले मात्रै निर्णय गर्ने बताएको छ। परराष्ट्र मन्त्रालयले अमेरिका र चीन दुवै मुलुकलाई नेपाल आफ्नो सार्वभौम विषयमा निर्णय गर्न आफू नै सक्षम रहेको सन्देश दिएको हो। चीनको लगातारको अस्वाभाविक चासो र प्रतिक्रियाप्रति नेपालका कूटनैतिक जानकारहरूले भने विरोध जनाएका छन्। सार्वभौम संसदले निर्णय गर्छ भनेर नेपाल सरकार नै बोलिसकेकाले चीनले बोल्न आवश्यक नरहेको उनीहरूको मत छ। कांग्रेस र प्रधानमन्त्री एमसीसी पास गर्न मरिहत्ते गरिरहेको छ। सत्तारूढ दल नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले भने चीनकै शैलीमा एमसीसी अनुमोदनका लागि अमेरिकाबाट धम्कीपूर्ण अभिव्यक्ति आउनुले यसप्रति अझ बढी आशंका बढाएको तर्क गरेका छन्। शुक्रबार धनगढीमा अध्यक्ष नेपालले यथास्थितिमा एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन नसकिने अडानमा आफूहरू कायमै रहेको पनि बताए। उनले एमसीसी सम्झौताका कतिपय प्रावधानहरू आपत्तिजनक रहेको भन्दै आफूहरूले ती प्रावधानहरूलाई सच्याउनका लागि बारम्बार कुरा राख्दा पनि सचिन नसकेको गुनासो गरे।
सो अवसरमा उनी एमाले अध्यक्ष ओलीमाथि पनि खनिए। उनले भनेका छन्, एकदम अवसरवादी नीति लिएको र अराजनीतिक अडान लिएको केपी ओली गुटले हामीमाथि कारबाही गर्नुपर्दछ, सभामुखमाथि कारबाही गर्नुपर्दछ भन्नेदेखि लिएर यस्ता अत्यन्तै गैर राजनीतिक प्रतिशोधात्मक कुरा राखेर देशको हितमाथि कुठाराघात गर्ने र विदेशीको सामु लम्पसार पर्ने नीति लिँदै आएको पनि छ। विगतमा पनि त्यही भएको थियो। उनले नेपाललाई कुनै पनि सैन्य गठबन्धन र सुरक्षा रणनीतिको अङ्गको रूपमा समावेश गर्न नदिने पनि बताए। उनले चीनतर्फ लक्षित गर्दै छिमेकी देशहरूको सुरक्षामा असर पर्ने काम नेपालको भूमिबाट हुन नदिने पनि बताए। आजै काठमाडौँमा अध्यक्ष नेपालले कांग्रेसलाई एमालेसँग अनैतिक सम्झौता नगर्न समेत चेताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी नेता झलनाथ खनालले चीनको पक्षमा रहँदै छिमेकी मित्रहरूलाई चिडाएर देशको भलो नहुने बताएका छन्। एकीकृत समाजवादीले एमसीसी विरुद्ध आयोजना गरेको खबरदारी कार्यक्रममा खनालले भने, हामीले छिमेकका मित्रलाई रुष्ट बनाएर टाढाका मित्रलाई इष्ट बनायो भने हाम्रो भलाइ हुँदैन। खनालले छिमेकी रुसको संवेदनशीलता ख्याल नगर्दा युक्रेन अहिलेको हालतमा पुगेको भन्दै खनालले नेपाल पनि तटस्थ नबस्दा त्यस्तै हुने खतरा रहेको टिप्पणी गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले मुख्य विपक्षी एमालेसँग एमसीसी बारे छलफल गर्दै आएका छन्। नेपाली कांग्रेस र एमाले मिलेर एमसीसी पास गराउने चर्चा पनि उत्तिकै छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीलाई गिजोलेपछि यसलाई निकास दिन पनि एमालेसँग नजिक हुन कांग्रेसलाई दबाव परेको छ। हिजो केपी ओलीलाई सत्ताच्युत गर्न जसरी दलहरूबीच गठबन्धन बन्यो, आज मुलुकले राजनीतिक निकास दिलाउन एमालेसँग कांग्रेसलाई मिल्न बाध्य बनाउँदै जाने अवस्था उत्पन्न हुँदै आएपछि फेरि गठबन्धन बचाउन भन्दै माओवादी र नेकपा एस निकासको बाटो खोजिरहेका छन्। संसदीय राजनीतिमा फेरि हाम्रा दलहरूका लागि समीकरण बन्नु र भत्कनु अनौठो मानिदैन। यस्ता अनेकन प्रयोग नेपाली राजनीतिमा भइसकेका छन्। अहिलेको अवस्थामा गठबन्धन भत्किएर एमालेसँग कांग्रेसको समीकरण मिल्यो भने पनि अनौठो नमान्दा हुन्छ। आफै सरकारमा हुँदा 32 महिना अघि एमसीसीलाई संसदमा दर्ता गराएको एमालेले अहिले एमसीसीलाई राजनीतिक स्वार्थ साध्ने हतियार बनाएको छ। सत्तामा हुँदा एमसीसी चाहिने, सत्ता बाहिर हुँदा पारित गर्न आनाकानी गर्नुले उसको नियतमा प्रश्न त उब्जिएकै छ। यस्तै सरकारमा पनि बस्ने तर सरकारी एजेन्डाको विरोधमा उत्रिने माओवादी र एकीकृत समाजवादीको रवैया पनि जायज देखिँदैन। यो राजनीतिक रूपमा नैतिक पतनको बाटो हो। सरकारमा रहेपछि सरकारी प्रस्ताव अनुमोदन गर्नु सत्तारूढ घटकको सामान्य संसदीय मान्यता हो, जसबाट उनीहरू च्युत भइरहेका छन्। उनीहरू दोहोरो चरित्र देखाएर मुलुकको राजनीति नै गिजोलिरहेका छन्। संसदमा टेबल भएको एमसीसीको विपक्षमा मत हाल्ने निर्णय सत्ता घटकका दुई दल माओवादी केन्द्र र एकीकृत समाजवादीले गरिसकेका छन्। यी दल सरकारसँग असहमति हुँदाहुँदै सत्तामा बसेर बानेश्वरमा ढुङ्गा हान्न आफ्ना कार्यकर्ता पठाइरहेका छन्। मिति घोषणा गरिएको स्थानीय तहको निर्वाचन नजिकिरहेको छ। देशमा यावत समस्या छन्। विदेशीले एमसीसीको बहानामा गोटी बनाइसके तर बुद्धि पलाए पो। सार्वभौम संसदमा पुगेपछि हुन्छ भने हुन्छ भन्नु, हुन्न भने हुन्न भन्नु। एमसीसीको बहानामा नेपालको भूमि विदेशीको खेल खेल्ने मैदान नबनोस्। संसदमा पुगेको एमसीसी सम्झौता, स्थगित हुँदै आएको संसद बैठक, अस्वाभाविक रूपमा सक्रिय बनेको चीन र विदेशीको गोटी बन्दै स्वार्थले फेरिएका हाम्रा नेताले अब एमसीसी के गर्लान्? तपाईको विचार र खबरदारीको हामी अपेक्षा गर्दछौं। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।